चाहिँ म चुकाउनी बनाउँदै छु चुकाउनी चाहिँ गर्मीको लागि चाहिँ एकदमै राम्रो डिस हो हैन यो चाहिँ एकदमै सजिलो नि छ अनि छिटो नि बन्छ अनि हेल्दी पनि हैन अनि गर्मी छ अस्ट्रेलियामा चाहिँ अहिले एकदमै गर्मी छ कहिले काहीँ त 35 36 40 डिग्री नै पुग्छ अनि यस्तो मौसममा चाहिँ चुकाउनी एकदमै राम्रो हुन्छ हेल्थको लागि चाहिँ त्यही भएर मैले चाहिँ आज चुकाउनी बनाउने प्रयास गरेकी छु हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला है त सबभन्दा पहिला चाहिँ हामीलाई दही चाहिन्छ दहीको लागि चाहिँ मैले यहाँ दही रेडी गरिसकेको छु यदि हजुरहरूसँग दही चाहिँ बाक्लो छ भने त्यसमा अलिकति पानी पनि एड गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ हामीलाई उसिनेको आलु चाहिन्छ आलु पनि अब तपाईँले चाहिँ कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार राख्नु होला अनि अलिकति चाहिँ स्प्रिङ ओनियन अनि ओनियन यता चाहिँ चिली होइन यति भएपछि हामीलाई चाहिँ अनि काँक्रो चाहिँ हजुरहरूले राख्नु नै सक्नुहुन्छ यसलाई चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ यदि हजुरहरूलाई मनपर्छ भने राख्दा भयो मैले चाहिँ जहिले पनि चुकाउनी बनाउँदा काँक्रा चाहिँ राख्छु किनकि यसो गर्दा चाहिँ चिसो खास चाहिँ यो अब गर्मीमा चिसो होस् भनेर नै खाइन्छ अनि काँक्रा नै राख्दा चाहिँ अझ बेटर भयो अनि यति कुराहरू रेडी भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई झान्नुपर्छ होइन मेथी जिरा जहिले झान्दा नि भयो अनि बेसार राखेर अब चाहिँ म यो काँक्रा चाहिँ दहीमा मिक्स गर्दैछु अनि आलु पनि यसैमा मिक्स गर्छु अनि स्प्रिङ ओनियन पनि सबै कुरा चाहिँ यसमा मिक्स गर्ने अनि यसलाई मजाले मिक्स गर्नु मिक्स भइसकेछ यसमा चाहिँ हजुरले स्वाद अनुसार नुन राख्नुहोस् मैले काँक्रामा पनि नुन राखिसकेको भएर अहिले चाहिँ म थोरै नै राख्छु अनि यसलाई नै अलिअलि मिक्स गरिदिनुहोस् गरिसकेछु चुकाउनी झान्नको लागि चाहिँ अब यो तेल पनि अलमोस्ट तातिसकेछ यसमा चाहिँ म अलिकति जिराको दाना अनि मेथीको दानाले चाहिँ चुकाउनी झान्छु अब यो चाहिँ म ग्यास बन्द गरिदिन्छु एकछिन यसलाई अलिकति सेलाएपछि मात्रै म बेसार राख्छु यसमा होइन भने चाहिँ बेसार डढ्छु अब चाहिँ म बेसार राख्दैछु यसमा चाहिँ बेसार राखेपछि चाहिँ तुरन्तै चुकाउनीमा राख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ अब चाहिँ यसलाई मजाले फेरि मिक्स गर्नुहोस् अनि राम्रो कलर दिन्छ यसमा चाहिँ म अलिकति यो सुकेको खुर्सानीको धुलो पनि राख्दैछु किनकि यो राख्दा चाहिँ राम्रो कलर दिन्छ अब यसलाई चाहिँ मजाले मिक्स गर्ने त्यो कागती निचोरेर राख्नुहोस् यदि दही चाहिँ एकदमै अमिलो छ भने कागती नराख्दा नि हुन्छ यो दही चाहिँ त्यति अमिलो थिएन त्यही भएर मैले कागती नै निचोरेर राख्दैछु अलिकति कागतीको जुस अनि मजाले मिक्स गरिदिने अनि हाम्रो चुकाउनी रेडी भयो चुकाउनीलाई चाहिँ हजुरहरूले राइससँग रोटीसँग जेसँग पनि खान सक्नुहुन्छ त्यत्तिकै पनि यसलाई खान सकिन्छ हजुरलाई यो चुकाउनी कस्तो लाग्यो यदि हजुरलाई मन पऱ्यो भने मेरो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ माई च्यानल